नमस्ते एंड वेलकम बैक माय चैनल तरै हरि। आज यो नया एपिसोड में तपाईहरुलाई म आज नया ठाउँ को भ्रमण गराउन गइरहेको छु। आज हामी नेपालकै एउटा ऐतिहासिक ठाउँ र धार्मिक क्षेत्र लमजुङको करापुटार भन्ने ठाउँमा पर्ने किसानेश्वर महादेवको मन्दिरमा तपाईँहरूलाई म भ्रमण गराउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सब्सक्राइब गर्न नभुल्नु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। अहिले हामी बैरेनी भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। बाटो निकै साँघुरो छ, ठुल्ठुलो गाडी आउँदा पनि डर मान्नुपर्ने। सन्देश कार्की सर, आज महाशिवरात्रिको अवसर पारि हामी दुवैजना घुम्न निस्केका छौँ र सँगसँगै तपाईँहरूलाई पनि घुमाउने छौँ। अहिले हामी बैरेनी भन्ने ठाउँमा आएका छौँ। दमोदीबाट 3 किलोमिटरभित्र यो बैरेनीमा नि मैले 2 वर्ष पढाएँ कि, त्यहाँ एउटा बोर्डिङ छ। गाडी यता त धेरै आयो त भनेको के बाटो निकै अप्ठ्यारो छ, एउटा गाडी आएपछि अप्ठ्यारो छ बाटो। तुम्सी भन्ने ठाउँमा आयो, यो पनि एउटा सानो सानो बजार जस्तै छ तर बजारै चाहिँ होइन। अब हामी केही समय पछाडि परेवा डाँडा भन्ने पिजन हिल अहिलेको समयको प्रख्यात एकदम यो टिकटकका लागि होइन आन्तरिक पर्यटकलाई त्यो भित्राउने उद्देश्यले त्यो परेवा डाँडा भन्ने ठाउँमा चाहिँ एउटा के बनाइएको छ, एउटा रेस्टुरेन्ट छ होइन, टिकटक पार्क, टिकटक पार्क छ। त्यो चाहिँ निकै फेमस छ, यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मात्र 5 किलोमिटरभित्र छ। अहिले हामी परेवा डाँडा भन्ने ठाउँमा आयो, किसानहरू निकै छ। यो मेरो साथी हुनुहुन्छ कि एकजना यतातिर सुमन बिमल, हामीसँग पहिला रुममेट पनि क्लासमेट पनि कलेज पढ्दा, अनि यहाँनिर यो चिन्तुटार भन्ने ठाउँको हुनुहुन्छ कि, चिन्तुटारबाट यता भित्रपट्टि
यतापट्टि हजुर देब्रेपट्टि बाह्य साइडतिर देख्नुहुन्छ तपाईँहरू यो माथि माथि भक्तमण्डलीको एउटा मुकुट साइड यहाँनिर कलेस्ती भन्ने ठाउँमा आइपुग्न लाग्यो यो कलेस्ती ब्रिज तपाईँहरू देख्न सक्नुहुन्छ खोला रहेछ क्या है त्यो ब्रेकै लाग्यो कलेज त्यो बजार देख्न सक्छौँ मिलाउनु छ बाइक हुन्छ यो चाहिँ हाम्रो कलेस्ती बजार रहेको छ हामी भर्खर कति समय लाग्यो सर हामी दाग्नु 15-20 मिनट लाग्यो होला सर अब यो चाहिँ ब्रेकमा समस्या देखियो हामी लामो बाटो हिँड्न लागेको अनि ब्रेकिन लागेपछि गाह्रो हजुर हजुर दोभान स्कुल हजुर यहाँ पनि झन्डै लोक पाउन आएको हुन्छ यहाँ पनि आउनुभयो झन्डै झन्डै आएको ए हजुर आएको थिएँ तर बुझ्न आएको थिएँ हजुर धेरै टाढा लाग्यो नजिकै होला भन्दा हजुर हजुर धेरै टाढा लाग्यो हुन्दी पनि निकै ठुलो छ
गाउँलाई तनहुँ जिल्लालाई छोड्दै लमजुङ जिल्लातर्फ हामी प्रवेश गर्न लागिरहेका छौँ। यो रिस्ती खोला जुन खोलाले चाहिँ तनहुँ जिल्ला र लमजुङ जिल्लालाई लमजुङ जिल्लामा छ मध्य नेपाल नगरपालिका अन्तर्गत पर्ने अहिले हामी दुई पिप्रे भन्ने ठाउँमा छौँ। बाटो निकै बिग्रेको छ। निकै राम्रो फाट्छ।
हजार मानिसहरू चाहिँ 10,000 लाग्यो आइसक्नु भएको छ। एकादशीमा नि मेला लाग्छ क्या है? ईशानेश्वर महादेव मा वैज्ञानिक दर्शन गर्न आउनु निकै भिड रहेको छ। ठुल्ठुलो गाडीहरू यहाँ हजुर यो होला मजा उफारे त यहाँ छ। सामान भएपछि डर लाग्दैन। ब्लु बुक चाहिँ रिनो छ, लाइसेन्स छ, त्यही चाहिने होइन। यदि हामी ट्राफिक नियम उल्लङ्घन गरिएन भने डराउनु पर्ने डराउनु पर्ने आवश्यक छैन। यो नदी चाहिँ माली नदीमा गएर निस्किन्छ। मान्छे हिँड्नुलाई छुट्टै भएछ, माथिबाट हिँडेको जस्तो लाग्छ। यहीँबाट हामी गाडी कहाँ पारीबाट बनाएको मान्छेहरू दर्शनार्थीहरू तपाईँ देख्न सक्नुहुनेछ। यहाँ निकै भिड, यो मन्दिरभन्दा हामी 1 किलोमिटर ओह्रै छ, तर यहाँनिर धेरै हामी देख्न सक्छौँ दर्शनार्थीहरू। निकै टाढा टाढा देश टाढा टाढाबाट यो ठाउँमा ठाउँमा शिवरात्रिमा ईशानेश्वर महादेवको चाहिँ दर्शन गर्न मान्छे धार्मिक स्थल रहेछ। मन्दिर परिसर माथि हो, कताबाट कसो गरौँ सर भन्नु यहीँबाट हुन्छ सर हुन्छ ठाउँ छ नि तर्न गर्नु म झरुमै त ठीक
दाइले माथि हाल्छ कि अहिले चाहिँ हामी ठ्याक्कै यो राम बजार भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ ठुलो मेला, धेरै मानिसहरू, धेरै दर्शनार्थीहरू जमघट भइसक्नु भएको छ। आउनु तपाईँ तपाईँ कहाँनिर पाउनुहुन्छ भन्नु त? मोबाइल लिनु खोइ भयो, हराइहाल्नु भने फोन गर्नु पऱ्यो नि। कहाँनिर पाउनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? यहाँ निकै पाइँदैन कि, उताबाट जानुपर्छ कि? हुँदैन, कुरा गर्ने होइन क्या, जाँदैन हुने हो। होइन पुरै पूजा गर्ने होइन, आउँदा दर्शन गरौँ न भनेको। तपाईँको क्रस कसको छ? ए जुत्ता लाम पाइँदैन है। आउनु भएर चाहिँ पाउनु त नआउनु भएर चाहिँ भर्खर नगरपालिका वार्ड नम्बर 26 निवासी नरबहादुर थापाज्यूबाट 505 व्यक्ति गर्नुहरूको छ, उहाँ सम्पूर्ण परिवार सफल गरिरहेको शुभकामना। त्यसै गरी तल्लो जिल्ला भर्खरै नगरपालिका वार्ड नम्बर 3 निवासी महाशिवरात्रि पर्व अनुरोधक इलाका प्रहरी कार्यालय भुवनेश्वर, सम्पर्क नम्बर 98560 75100, जिल्ला प्रहरी कार्यालय सम्पर्क नम्बर 100 95560 कति छ लाइन?
जाम त कृषि मेला प्रदर्शनीतिर आज म यो त ईशानेश्वर महादेवको म भ्रमण गराइसकेँ। तपाईँहरूलाई यो भिडियो आधारित भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरेर नभुल्नु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर नभुल्नु होला। र फेरि हामी अर्को तपाईँहरूको माया र साथ सपोर्टले म फेरि अर्को भिडियोमा तपाईँहरूसँग फेरि माया गरिरहनु होला र हेरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।